ओके गाइज फाइनली मैले कलर माइक मगाएको थिएँ त्यो चाहिँ अहिले आइसक्यो। मैले यहाँनिर हेर्न सक्नुहुन्छ यो रहेको छ। मैले एमाजोनबाट योभन्दा अगाडि नै मैले भिडियोमा तपाईँलाई समावेश पनि गरेको थिएँ। मैले बाई गरेको प्रोसेसहरू देखाएको थिएँ। यो चाहिँ अनलाइन पर्चेस गरेको र फाइनली आइपुग्यो र सम्पूर्ण अनबक्सिङ गरेर देखाउने छु र रिभ्यू पनि यसको के कस्तो छ र फिचर र तपाईँलाई लाइभ नोइज क्यान्सलेसन टेस्ट र कति लङ डिस्टेन्ससम्म यसले कनेक्सन क्यापेबिलिटी छ यसको यो म तपाईँलाई ग्राउन्डमै गएर देखाउँछु। र अहिले चाहिँ फाइनली तपाईँलाई म के भन्दाखेरि यसलाई चाहिँ अनबक्स गर्न गइरहेको छु। यो पर्चेस गर्न लायक छ या छैन हेरौँ। बक्स हेर्दाखेरि एट्र्याक्टिभ देखिएको छ बाहिरबाट, तर भित्रबाट चाहिँ के कस्तो छ त्यो म तपाईँलाई यसै भिडियोमा इन्क्लुड गर्नेछु। फर्स्ट अफ अल म यसलाई पुरै अनबक्स गर्न गइरहेको छु र फर्स्ट इन्टरफेस तपाईँलाई फ्रन्ट साइड यस्तो देख्न सक्नुहुन्छ र बाँकी यहाँनिर पछाडिपट्टि केही डिटेलहरू छ। म यसलाई एकदम डिटेलमा बताउन चाहिनँ, यो नर्मल हो र मसँग एउटा यो टुल छ, यसले म ओपन गर्न गइरहेको छु। हेरौँ है त। यो चाहिँ गाइज यो चाहिँ यो दसैँ अफरले गर्दाखेरि घटेको कारणले गर्दाखेरि चाहिँ मैले बाई गरेको थिएँ। योभन्दा अगाडि यो एप्रोक्स 2400 आइसी थियो। अहिले चाहिँ घटेर 1999 मतलब 2000 आइसी मात्रै छ हैन। खाली छ, केही छैन। यसलाई साइडमा राखिदिउँ र यहाँनिर यो केही छैन, सायद बिल थियो होला, यो प्रिन्ट उडिसकेको छ। ओके फाइनली यसको इन्टरफेस चाहिँ यसरी खुलेर आएको छ। ग्रेनारो छ अनि यहाँनिर प्राइस रहेछ 3999 छ यहाँनिर, तर एक्चुअलमा यत्रो प्राइस त छैन यसको। र प्रोडक्ट ठिकै नै लाग्यो, बाहिरबाट हेर्दाखेरि चाहिँ राम्रै देखिँदैछ अहिलेसम्म चाहिँ हैन। यहाँ केही इन्स्ट्रक्सनहरू फिचरहरू दिएको छ। प्लग एन्ड प्ले 20 मिनट्स 20 मिटर रेन्ज चाहिँ रहेछ, 20 मिटर हैन। अरू यस्तै छ, खासै धेरै छैन। राम्रो छ, प्याकिङ जेन्युन नै छ, यसलाई अनबक्स गरिएको छैन। ओके फाइनली म यसलाई यो ऱ्यापलाई हटाउँछु है त। ओके यो प्लास्टिक कभर रहेछ, मैले यसलाई रिमुभ गर्दै ढ्यान्टेड्यान यसरी खेलेर आउने रहेछ। वाउ, वारेन्टी कार्ड रहेछ, 1 वर्षको वारेन्टी होला सायद। वारेन्टी कस्टमर केयर वारेन्टी कार्ड यति भनेर त छैन कि मेन्सन गरेको, तर पनि 1 वर्षको भन्ने चाहिँ सुनिएको थियो। निकै नै आकर्षित छ हो हेर्दाखेरि चाहिँ। यस्तो छ, तपाईँहरूलाई पनि क्लियरसँगले देखाइदिन्छु। ग्रेनारो लेखेको छ है, के छ हेरौँ है त। यसलाई अलिकति साइडमा राखिदिउँ। यो एज कभर रहेछ। यहाँनिर इन्स्ट्रक्सन गाइड होला सायद, युजर मेन्यु, ग्रेनारो युजर मेन्यु, यस कसरी कनेक्टिभिटी गर्ने यहाँ देखाएको छ। ओके युएसबी टाइप सी होला मेरो विचारमा, युएसबी केबल। वाउ, यो चाहिँ टाइप सी को एडाप्टर रहेछ। यो चाहिँ के रहेछ त? वाउ, यहाँ पनि रहेछ एउटा झरे मुनि। यो पनि टाइप सी को, दुईटा टाइप सी को के काम छ? दुईटै टाइप सी को एउटै, यो मिस्टेक भयो जस्तो छ। एउटा आइफोनको हुनुपर्ने जस्तो लाग्यो। यस्तो रहेछ नि त, डबल यहाँबाट। ओके 2 in 1। ल यो मैले चाहिँ युनिभर्सल थिएन, युनिभर्सल आइफोनको लागि थियो, यो चाहिँ एन्ड्रोइडको लागि हो। ओके फाइनली अब आएको छ समय यसलाई खोल्ने। ट्याग ट्याग निकै स्मुथ, प्लास्टिक त राम्रै छ, निकै ठुलो रहेछ त। ओके वाउ, ग्रेनारो। यहाँ यस्तो छ। अब पालो आयो यसलाई कनेक्ट गर्नेको। यसको हेड चाहिँ हल्का लुज जस्तो छ, तर पनि काम गर्ला। लुज भएर केही फरक पर्दैन यदि काम गर्छ भने चाहिँ। यदि काम गर्दैन भने चाहिँ यसलाई रिटर्न हुनेवाला छ। टक्क यो वायरलेस चाहिँ हो, यो विथ वायर मेरो पहिला नै छ, यसरी कनेक्ट गर्ने ट्याक्कै है त। यो भयो हाम्रो एडाप्टर।
ओके फाइनल्ली यसरी आइसक्यो। मैले यसलाई केही चेक गरेको छैन, बाहिरबाट हेर्दाखेरि चाहिँ निकै ठिकठाक छ, केही प्रब्लम छैन। अब भित्रबाट चेक गर्न गइरहेको छु म के कस्तो छ है त। ओके मैले यहाँनिर तयारी हालतमा राखेको छु, रेडी छ। यो मेरो फोन छ। यो फोनभन्दा पनि पहिला यो बक्सलाई ओपन गर्छु र माइक त झिक्नु पऱ्यो नि त है, कनेक्सन गर्नु पऱ्यो। त्यसको लागि तपाईँले यहाँबाट म एउटा रिसिभर र यो एडेप्टर दुइटालाई निकाल्छु। अनदेखि तपाईँको यसलाई यो माइक्रो युएसबी छ टाइप सी र यसलाई इन्सर्ट गर्छु यो रिसिभरलाई। ओके यहाँनिर मजाले हालेर सिधा बिचोबिच गरेर प्रेस गर्नुपर्ने छ, ट्याक्कै आवाज पनि आउँछ है, कोही कोहीमा नआउनु पनि सक्छ। अब यसलाई लामो प्रेस गर्नुपर्ने छ अन गर्नुको लागि। मेरो ब्याट्री चार्ज छ, लगभग फुल भइसकेको छ र यसमा आइकन पनि आउँछ है, रातो ब्लिङ गर्छ होइन। अनि तपाईँले यसलाई पनि ओपन गर्नु पर्यो। लामो प्रेस गरिसकेपछि हरियो बल्छ है यसरी, र यता रातो बल्छ है यो रिसिभरमा। अनि हरियो आएपछि यो भइसक्यो, आपसमा कनेक्सन भइसक्यो। अब यो नोइस डिटेक्सन मोड पनि छ यहाँनिर प्रेस। यसले चाहिँ यही एउटा बटनको खेला, एक प्रेस गरेपछि अहिले नर्मल मोडमा छ, फेरि प्रेस गरेपछि यो ब्लिङ अनुसार दुईटा ब्लिङ गऱ्यो भने मिडियम नोइस रेडिएसनमा बस्यो, र अब फेरि प्रेस गरेपछि तीनवटा ब्लिङ भएपछि फुल्ली यो चाहिँ नोइस क्यान्सलेसन मोडमा बसेको छ है त। यसरी तपाईँले सेट गर्न सक्नुहुनेछ है त साथीहरू।